तेरो मेरो पसलमा चाहिँ एउटा फतौरी र एउटा फतौरी आ काका फतौरीहरु आएको छ मलाई दिक के सुहाउने रहेछ पेट अब टेक काम यो नाउँ हेर्छ एयरपोर्ट लाएर देखाइदिन्छु लाउनु त सुप पकाउँदैछु सधैँहरू एकदमै टेस्टी टमाटर हालेर भुटे मजाले सधैँ अब खानु पर्ने हुन्छ वेलकम ब्याक टु माई दिपा च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ अनि के भन्न चाहन्छु भने आज मेरो नयाँ भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ होला म भन्न सक्दिनँ तपाईँहरूको मनको कुरा है अनि आजको भिडियो स्टार्ट गरौँ आउनुभएको छ फेरि चिसो छैन चिसो मात्रै छ अरे साथीहरू म चाहिँ यहाँ अब चिसो दिनुपर्ने हुन्छ मेरो साथीलाई कति लिटर एक लिटर खाने आँटेको लु खानु लु खानु खाने खाने जिन्दगीमा केही छैन साथीहरू खानुपर्छ घुम्नुपर्छ खानुपर्छ कमाउनु पर्छ गलत बाटो हिँड्नु हुँदैन सही बाटो अप्नाउनु पर्छ खानुपर्छ खानुलाई कसैले केही भन्नु सक्दैन भन्यो भने पछाडि दिन्छ अनि मान्छे त एउटा मात्रै छ त किन दुइटा चाहिएको यहाँ बसिरहेको छ अनि चिसो खानु आँट्नु भएको अरे अनि चिसो खानुहुन्छ अरे अनि यहाँ चाहिँ फेरि हाम्रो काक्स आउनुहुँदैछ काक्स नमस्कार काकी नमस्कार हेलो गीत गाइदिनु त एउटा गीत गाइदिनु त तपाईँ काकी खै त नि एउटा मान्छे चाहिँ हेर्नुहोस् त साथीहरू आज चाहिँ धुमधामे बजार लाग्दैछ म बजारको भिडियोहरू तपाईँहरूलाई यसरी देखाउनेछु पर गएर तपाईँलाई एकदमै धेरै धेरै भिडियोहरू देखाउनु पर् देखाउँछु हेरिदिनु होला हाम्रो किर्तिपुर बजारको भिडियो पनि एकदमै राम्रो छ सुन्दर छ अनि तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला साथीहरू है हजुरहरू ल अनि म फेरि तपाईँहरूलाई भिडियो देखाउनेछु यो वरिपरिको सबै बजार वरिपरिको सबैको भिडियो तपाईँहरूलाई अपडेट दिनेछु साथीहरू हाम्रो किर्तिपुरमा भिजिट गर्नु आउनु होला बजार यस्तो धुमधाम बजार लाग्छ यहाँ नपाउने चिज केही पनि छैन हरेक चिज पाउँछ अनि अब चिसो खानुलाई रेडी भइसकेको अवस्था छ अब यहाँ चिसो खाँदै हुन्छ अब गर्मी लाग्यो अब गर्मी लागेपछि चाहिँ हाम्रो पसलमा चाहिँ कतिजना हुनुहुन्छ मेथी हुनुहुन्छ त मेथी उपर हुनुहुन्छ कुन कुन लानुहुन्छ मेथी मेथी हो ज्वानो छ कति लानुहुन्छ कति लानुहुन्छ कति चिसो खाइँदैछ साथीहरू हामी चाहिँ म भ्लग बनाउँछु नि त चिसो खाइँदैछ साथीहरू उहाँ हुनुहुन्छ हामीले स्टिम र चिसो खाएको यहाँ छ हामीहरूको चिसो मिसाएर खाएको साथीहरू जाडोमा गर्मीमा अब गर्मी लागिसकेको छ अब म चाहिँ चिसो खानुपर्ने हुन्छ साथीहरू खाएँ है मैले चाहिँ आम्मामा मिठो चिसो मिठो छ है साथीहरू के यो मैले साथीहरू मैले यो कुर्ता किनेको यो कुर्ता मैले किनेको कस्तो छ हेरिदिनुहोस् त यो राम्रो लाग्यो तपाईँहरूलाई यो कुर्ता कस्तो राम्रो छ यहाँ चाहिँ दिदी बहिनी बसिरहेछ बिचरा मान्छे दिदी बहिनी बसिरहेछ कस्टमरहरू चाहिँ 100 रुपियाँमा गएको छ कि अनि टेन्सन लाग्यो अरे आज यता चाहिँ मेन साउने हो अनि मैले साउनेकोबाट यो लुगा किने है साथीहरू कुर्ता तपाईँहरूले भनिदिनु ल कसरी कति पऱ्यो होला यसलाई भन्नु त तपाईँहरूले दाम यहाँ त मलाई यता सस्तो नसस्तो भन्दै हुनुहुन्छ तर कति पर्छ होला भन्नु है साथीहरू यो चाहिँ कति पर्छ लाउनु त हेर्नु त कति राम्रो हुन्छ अब हेर्नु अब त्यो हेर्नु त लाएर तपाईँलाई देखाइदिन्छु हेर्नु ल कति राम्रो देख्छ भन्ने कुरा त म आज तपाईँलाई कति राम्रो देख्छ देख्नु नरम हुन्छ क्या मेरो काकी तपाईँलाई कस्तो दामी सुहायो देख्छ होइन मान्दैन कस्तो बुढाबुढी भएर त अलिकति हुन्छ नि यहाँ तरिका अब आज किनेन भने अर्को हटिया पैसा लिएर आउनु 300 रुपियाँ नचलाइ केही बजारमा नकिन्नु यो चिज ल
खै तपाई लानु भएन एउटा लानु आन्टी भनेको नि आज हल्ला र भाछ लो हाय गरु न भनेको उ त मालिक दिलाई गर्दिन न गरु न हाय मालिक दि भन्नु न सन्जु मालिक दि हो अब बजारमा आको मान्छे कसरी मालिक दि के भन्नु मैले यहाँ चाहिँ आज मेरो फोटोग्राफ यहाँ छ है पेटिकोट पनि छ लानु न ल ल धन्यवाद तपाईँलाई नकिनिदिनु भएकोमा धेरै धेरै धन्यवाद हुन्छ ल त हस् त मेरो काकी ब्युटिफुल राम्री पेटिकोट पनि छ हाम्रो काकी आज चुवा खानुभयो चुवा खानु भएन जानु बाई बाई सन्जु बाई बाई यहाँ चाहिँ कसको स्कुटी हो यो तपाईँको कसको ए यो चाहिँ मालिकनीको स्कुटी लुगा बेचेर यत्रो स्कुटी किनेको है साथीहरू लुगाबाट कति फाइदा हुँदो रहेछ कति खाँदो रहेछ हेर्नु यहाँ स्कुटी किनिसकेको छन् है साथीहरू हेर्नुहोस् त यस्तो राम्रो रातो स्कुटी किन्नुहोस् है साथीहरू आज त्यहाँ बजार लाग्दैछ धमधुम आमा म यहाँ के भन्नु राख्नु यस्तो दामी छ को बाँदा रहे उभिरहेछ त्यहाँ ए भाइ रहेछ दर्शन भाइ दर्शन नमस्कार सरी है गल्ती भयो बुढो मान्छे कहाँ जानुभएको होला बिचरा बुढो मान्छे त्यो लुगा के हेर्दै हुनुहुन्छ फुलबहादुर मामा जाँदै हुनुहुन्छ हाम्रो काकी बजारमा आउने सबै आफन्तहरू मात्रै हुनुहुन्छ साथीहरू मेरो पसलमा चाहिँ एउटा फतौरे र एउटा फतौरी फतौरीहरू आएको छ मलाई दिक्क लागिसक्यो है साथीहरू मलाई सुटी सकौने फेरि यहाँ कलुवा कलुवा मामा आउनुभएको छ कलुवा मामा मलाई के भन्छ अरे माइजूले भनिदिनुहोस् त तपाईँको एउटा समाचार ओ हेर त यो किर्ती मध्येमा पनौती पनौती राम्रो भन्नु न राम्रो भन्नु माइजूले भने जस्तो भन्नु माइजूले भने जस्तो भन्नु न भनेको माइजूले भने जस्तो भन्नु त मेरो भान्जी राम्री छ यो जम्मै किर्ती मध्येमा राम्री फुर्तिवाल अनुहार पनि राम्रो हिँडाइ पनि राम्रो यहाँ हेरेर भन्नु न यहाँ हेरेर हेलो साथीहरू देख्नुभयो तपाईँहरूले हाम्रो पसलमा कस्तो मान्छे कस्तो